खुट्टा त अब प्लास्टिकमा निलो 2 केजीको प्लास्टिकमा नाक मुख चाक सबै एउटै ठाउँमा खाँदेर मर्ने गरी बाँधेको थियो अनि प्लास्टिक त यसरी च्यात्यो त भुवा त बच्चा बाहिर निस्क्यो एकपल्ट के हो जहाँनिर तपाईँहरू देख्नु भएको थियो त्यो ठाउँ हामीले देखाइदिनुहोस् न त्यो ठाउँ त यहीँ हो मेरो घर यही हो म त्यहीँ सुत्छु यही झ्याल मेरो हो म यहीँ सुतिरहेको हुन्छु उयो यहीँ ल ठ्याक्कै त्यो झ्यालको मुनि त्यो यो नारायणपातीको बोर्ड छ नि त्यसको ठ्याक्क त्यहाँनिर थियो बच्चा मेरो 15 वर्षको नानीले 1 महिना अगाडि यो केटी प्रेग्नेन्ट छ भनेर घरमा कुरा बाहिर गाउँलेको मान्छेले चाहिँ अर्काको आ उसको छोरी प्रेग्नेन्ट देख्ने आमाले नदेख्ने भन्ने कुरा हुन्छ तपाईँ पत्याउनुहुन्छ जब कि मेरो 15 वर्ष पुगेको छोरीले मेरो नन्दलाई दिदी दिदी हेर्नु त यो केटी त प्रेग्नेन्ट छ भनेर जब मेरो नन्दले त्यो सानो छोरीले भन्नेमा छोरीलाई 15 वर्षको बच्चालाई त को प्रेग्नेन्ट छैन थाहा हुन्छ त्यो त त्यति हुँदैन हुन्छ त्यस्तो बच्चाले त यो केटी प्रेग्नेन्ट छ है भनेर उसले जानकारी दिन्छ भने आमालाई थाहा हुँदैन अब के हो भन्ने अब राति म कति मलाई सन्चो छैन अलि अनि 3:30 बजेपछि म उठेर बसेँ हो उठेर बसेपछि रुगा लागिरहेछ मलाई हट लेमन राखिदिएको थियो म उठेर हट लेमन खाएँ खाएपछि 81 बच्चा रोयो मैले घडीको टाइम कसरी हेरिनँ कसरी हेरेँ भने ओहो राति तर्साउन पो आयो कि क्या हो अब यो त खुलियाम छ नि त हाम्रो त अनि मैले घडी हेरेँ 3:30 भन्छ होइन कतै केही बिरालो रोएँ कि के दोस्रो आवाज छैन 7:45 मेरो बुढो 6:30 उठ्नु भएको मेरो बुढो 7:45 जानुभएको 7:45 7 बजेभित्रमा बच्चा त्यहाँ फालेको छ ल यति हो मैले भन्ने फाइनल है अब सजाएँ अब के हुन्छ कस्तो हुन्छ हजुरले देख्नु भएको थियो त्यो बच्चा फालेको ठाउँ बच्चा फालेको नधेर बच्चा रोएपछि पो हामीले बिहान हेर्न आउनुभयो कि भएन बिहान किन नआउनु हामी सबैजना मिलेर हस्पिटल लगेको कस्तो अवस्थामा भेट्नु भएको बच्चा त अब प्लास्टिकमा निलो 2 केजीको प्लास्टिकमा नाक मुख चाक सबै एउटै ठाउँमा खाँदेर मर्ने गरी बाँधेको थियो अनि प्लास्टिक त यसरी च्यात्यो त भुवाक बच्चा बाहिर निस्क्यो एकपल्ट के हो जहाँनिर तपाईँहरू देख्नु भएको थियो त्यो ठाउँ हामीले देखाइदिनुहोस् न त्यो ठाउँ त यहीँ हो नि तपाईँहरूले कहाँनिर देख्नु भएको थियो मेरो घर यही हो म त्यहीँ सुत्छु यही झ्याल मेरो हो म यहीँ सुतिरहेको हुन्छु उयो यहीँ ल ठ्याक्कै त्यो झ्यालको मुनि त्यो यो नारायणपातीको बोर्ड छ नि त्यसको ठ्याक्क त्यहाँनिर थियो बच्चा त्यहीँनिर कागजमा बाँधेर कागजमा होइन प्लास्टिकमा निलो प्लास्टिकमा 2 केजीको प्लास्टिक छ त्योभन्दा ठुलो पनि छैन सबै एउटै बोको पारेछ बच्चा गाउँ समाजमा चाहिँ कस्तो स्वभाव के थियो हामीलाई हामी अर्काको बारे चिउ चर्चो गर्न जान्दैनौँ किनभने मेरो घरमा पनि 5-6 छोरी छन् मैले अर्काको चिउ चर्चो गर्नु हुँदैन हामीलाई कुनै कुराको मतलब थिएन त्यहाँ तल बस्ने मान्छे आएर यहाँ बसेको 15 दिन मात्र 10-15 दिन मात्रै भएको छ धेरै भएको छैन त्यहाँ छोडेर यहाँ किन आयो त यो घरबेटी नभएको घरमा उनीहरूलाई केही पनि थाहा छैन भने होइन र त्यहाँ त घरबेटी छ नि त अनि यहाँ त घरबेटी छैन घरबेटी पनि मेरो दिदी नै हो फेरि म पनि पराजुलीकै छोरी उहाँ पनि पराजुलीकै छोरी हामी त दिदी बहिनी जस्तो मान्छे यो कोठामा मैले अर्को मान्छे ल्याइदिनुलाई यिनीहरू बोलेको सुनेर मैले कुरै गरिनँ त्यो एउटा खाली घरमा आएर बसेको 10-15 दिन भयो ल तर बुवा आमाले चाहिँ हामीलाई केही पनि थाहा थिएन भन्नुभयो क्या हामीसँग कि यो सत्य हो त के लाग्छ तपाईँ कसरी सत्य हुन्छ त्यही त कसरी सत्य हुन्छ कि बुवालाई थाहा हुँदैन हो म पनि मान्छु किनभने कतिपय कुराहरू हरेक कुरा छोरीको बाउलाई थाहा हुने जरुरी पनि छैन आमा हुँदा हुँदै र आमाको कुरामा सरासर 100% झुट छ त्यसो भए आमा बुवालाई पनि जानकारी थियो बुवालाई जानकारी छैन यो विषयमा त्यो म भन्छु किनभनेदेखि म पनि एउटा आमा हो मेरो पनि घरमा 5-6 छोराछोरी छन् म पनि 2 छोराकी आमा हुँ 2 छोरी 2 भान्जी 4 त मेरो पनि छ एउटा नन्द 5 म पनि त छोरीहरू पालेर बसेको हुँ मलाई पनि त थाहा छ नि कुन अवस्थामा कस्तो मेरो त टोलै यस्तो मान्छेले गर्दा दुर्गन्धित हुन्छ मेरो छोरीहरूले भोलि के शिक्षा सिक्छ यस्तो देखेपछि अगाडि तर उहाँको आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि
महिना महिनामा मिन्स भइरहन्थ्यो र योभन्दा अघिल्लो महिनामा पनि मसँग चार दिनको फरक मात्रै मेरो जब कि मेरो 15 वर्षको नानीले एक महिना अगाडि यो केटी प्रेग्नेन्ट छ भनेर घरमा कुरा बाहिर गाउँलेको मान्छेले चाहिँ अर्काको उसको छोरी प्रेग्नेन्ट देख्ने आमाले नदेख्ने भन्ने कुरा हुन्छ तपाईँ पत्याउनुहुन्छ जब कि मेरो 15 वर्ष पुगेको छोरीले मेरो नन्दलाई दिदी दिदी हेर्नु त यो केटी त प्रेग्नेन्ट छ भनेर जब मेरो नन्दले त्यो सानो छोरीले भन्ने मा छोरीलाई 15 वर्षको बच्चालाई त को प्रेग्नेन्ट छैन थाहा हुन्छ त्यो त त्यति हुँदैन हुन्छ त्यस्तो बच्चाले त यो केटी प्रेग्नेन्ट छ है भनेर उसले जानकारी दिन्छ भने आमालाई थाहा हुँदैन तर सधैँ यताउता हिँड्दाखेरि वरपर जाँदाखेरि पसलमा जाँदा आउँदा पनि त्यो पोइन्ट भेस्त लगाएरै हिँड्थ्यो केही पनि त्यस्तो थिएन भन्नु अब ठुलो लुगा लगाइदिएपछि कसलाई थाहा हुन्छ ऊ मेरो छोरी त्यहीँ छ सोध्नु बिहान पनि रगतको धारा लगाएर आमाले यति पानीले पुग्छ भनेको यही कानले सुन्ने हो त्यो पाप त धुरीबाट कराउँछ हामी त असत्य बोल्दैनौँ सत्य हो त्यो नाबालक बच्यो जेसुकै होस् कसैको उद्धार होस् कसैको घरमा जाओस् कसैको परिवारमा राम्रो होस् होइन त्यति मात्रै हो तर यो चाहिँ सरासर झुट हो कि तर आमाले चाहिँ के भन्नु मलाई घटना बारेमा केही पनि जानकारी थिएन छोरीलाई लगिसकेपछि मात्रै जानकारी पाएँ छोरी दिदी हजुर घटना बारेमा मलाई केही पनि जानकारी छैन भने आमाले पानी ल्याएर यति पानीले पुग्छ भने म सिरानमा सुतिरहेको मान्छे म यही कोठामा बिरामी सुतिरहेको छु त मेरो छोरीले उहाँ ऊ ब्लिडिङको धारा लाएर चाहिँ पानी बोकेर गएको मेरो छोरीले देखेछ भने कसरी आमाले देखेको छैन थाहा छैन भन्छ हजुरको छोरी उहाँ हो ऊ हो मेरो छोरी ल मेरो छोरीले 1 महिना 1.5 महिना अगाडि दिदी बहिनीमा कुरा गरेर यो केटी त प्रेग्नेन्ट छ भनेको उसैले हो जब कि यत्रो मान्छेलाई त एउटा केटी मान्छे प्रेग्नेन्ट छ भन्ने थाहा हुन्छ भने आमालाई थाहा हुँदैन त्यो त जस्तो तपाईँले चाहिँ त्यस्तो केही देख्नु भएको थियो उहाँको अलिकति पेट ठुलो पनि हामीलाई त थाहा भएन उस्तै थियो भन्नुभएको थियो हजुरले कुरा गर्नुभएको रहेछ होइन बच्चा टिप्ने मान्छे उहाँ हो बच्चा टिपेर बिचरा प्लास्टिकबाट खोलेर निकाल्ने बहिनी त यिनै हुन् बच्चा टिप्ने उहाँ हो एकछिन हुन्छ तपाईँले कसरी जानकारी पाउनु भएको थियो आज बिहान त्यो झ्यालबाट हेर्दा भन्छौ न यसरी पेट भएर पानी लिएर थाहा भइहाल्छ नि दिने बित्तिकै नै पहिला अर्कै थियो ऊ जस्तै हुन्थ्यो पहिला पहिला पातले अनि पछि हुँदाखेरि यत्रो भएपछि थाहा भइहाल्छ नि अनि मुखले पनि त्यो स्ट्रक्चरै हेर्दा थाहा पाउँछ कि अनि जानकारी पाइसकेपछि तपाईँले उनीसँग कुरा त गर्नु भएन किन अब हामीलाई बाहिरको मान्छेसँग मतलबै छैन नि घर बाहिर त यहीँको मान्छे यहीँ सर्यो भने टाढा हो ऊ यहीँ यहीँ उत्री नै छ ऊ यहाँ आउँदा आउँदै तिन छ घर यहाँ सरेको टाढाबाट ए टाढाबाट आएको हो थाहा नहुनलाई 24 घन्टा लठारिएर बिहान बेलुकै हामीलाई हिँड्नुपर्छ आँखाले यो आँखाले देखिन्छ कि भनेर उता फर्केर हिँड्नुपर्ने अवस्था आउँछ अहिले त टोलमा सबैजना धेरै मान्छे छैनन् र पो त अब टोलमा हाम्रो टोल उठिसक्यो अब लोकल मान्छे कम छौँ बाहिरको डेरा बस्ने धेरै छन् अब यो झगडा गर्नु नराम्रो कुरामा ऊ गर्नु भन्दा चुप लाग्नु चाहिँ जाति हुन्छ भनेर हामीले देखेर पनि चुप लागेर बस्छौँ त्यस्तो कुराहरू तर देखेर चुप लाग्यो नि त तपाईँहरू हो रहेछ तर यो मनले थाम्न सकेर चाहिँ नि पूजा आमाले चाहिँ नि पलाटी खोलेर त्यो बच्चा हो बच्चा त पूजाको आमाले होइन कि ऊ बहिनीले बच्चा रोयो भने चाहिँ म बिरामी मान्छे पनि कुदिएर आएँ मेरो सासुआमा आउनुभयो त्यो बहिनीले निकालेर यहाँ खोल्यो मेरो सासुआमाले छ्याक्कै बच्चा अँगालेर अब मर्छ बच्चा भनेर हतार हतार चाहिँ नि हस्पिटल लिएर गएँ मैले देखाएको छु पनि हो कि न तपाईँ देख्ने बुढी मान्छे झुटो त मैले केही बोलेको छैन बहिनी त्यहाँ बिहान तपाईँलाई त 1 महिना अघि नै जानकारी रहेछ कि त्यो बहिनीको पेटमा बच्चा छ भनेर बिहान तपाईँले के जानकारी पाउनुभयो घटना बारेमा के जानकारी यही हो होइन अनि छोरेर आवाज आएको होइन अनि त्यसपछि अनि मम्मीहरू चाहिँ यो बिरालोहरू होला यस्तो आइरहेको छ कि बिरालोहरू अनि ऊ यहीँनिर ऊ त्यो आन्टी हुनुहुन्छ ऊ त्यहाँ अनि के गर्न आउनुभएको रहेछ अनि बच्चा कराएको जस्तो आवाज सुनेर ऊ त्यहाँनिर गएको अनि प्लास्टिकमा बच्चा रहेछ अनि हाम्रो आमा आएर सय प्लास्टिकको बच्चा त्यो खोलेर अनि लगेर हस्पिटलमा लग्यो बिहान हजुरले आवाज सुन्नुभयो तर त हेर्न चाहिँ आउनु भएन ऊ बिरालोहरू होला भनेर अनि त्यो आन्टी चाहिँ नपत्याएको क्या बिरालो होला भने त्यति कराएपछि आउनुभयो नि त्यहाँ चेक गर्नुभयो बिहान कति बेला आइपुग्नु भएको थियो तपाईँ यहाँ पाउने सात बजे थियो बच्चा करिब 7:45 फालेको हो बच्चा जन्मेको 3:30 बजे हो बच्चा जन्मेको 3:30 बजे 3:30 बजे हल्ला हल्ला पनि थियो 3:30 बजे म बिरामी मान्छे म उठेर बसेको मान्छे एकचोटि मात्र बच्चा रोएको छ दोहोऱ्याएर बच्चा रोएको छैन अनि म त तर्साउनी पो आयो कि क्या हो भनेर घडी हेर्दाखेरि 3:30 बजेको छ
अनि यो चाहिँ किनभने मेरो बुढो दाँत बाज्दै बिहान यो घुम्नु हुन्छ एकचोटि अनि मेरो बुढो अब छ बजे मैले उठाइदिएको मान्छे उहाँलाई ब्रस गरी मुख धोएँ सबै गरेर मेरो बुढो पाउने सात बजे निस्किँदा नि यहाँ बच्चा केही पनि छैन मेरो बुढो घुमिरहनु हुन्छ यो बाटो बिहान भने मेरो बुढो निस्किएको एकछिनपछि त्यो बच्चा रुन सुरु भएको ल पछिल्लो समयमा यो नेपालमा नराम्रो सम्बन्धहरू क्रियाकलाप गरेर बच्चा जन्माएर फाल्नेहरू धेरै नै देखिरहेका छौँ हामी अहिले तपाईँको छोरी पनि अब ठुली भइसक्नु भएको छ बेलाको छोरी भोलि के असर पर्छ मेरो छोराछोरीलाई हजुरको छिमेकीमा यस्तो घटना घटियो अब के भन्नुहुन्छ त्यो बहिनीलाई जसले बच्चा फाल्ने उसलाई अब बच्चा फाल्नेलाई पनि यस्तो यस्तोको एकजना दुईजनाले गर्दा अरू पनि अरू छोरीबेटी पनि नराम्रो हुन्छन् कुबाटोमा नजाऊ होइन नबिग्र यसरी बरु तिमीलाई इच्छा लाग्छ भने बिहे गर आफ्नो घर बसाऊ बच्चा जन्माऊ त्यसमा मलाई केही छैन तर एउटा समाजमा बसिसकेपछि समाजमा मिल्ने तरिकाले चाहिँ बस्नु पऱ्यो त्यही होइन र साथसाथै त्यो केटालाई पनि सजाय हुनुपर्छ कि बहिनी एउटा प्रश्न गरेँ मैले अब तपाईँको घरको नजिकैमा तपाईँ जस्तै एकजना युवतीले बच्चा जन्माएर फालिन् अब यो समाजमा नै अलिकति हेर्ने दृष्टिकोण फरक हुने भयो क्या अब तपाईँहरूलाई पनि ए यो मान्छे पनि नराम्रो हो कि भन्ने जस्तो भयो उसलाई उसलाई पनि त बुझ्छ नि त कुराहरू उसले पनि अब त्यो जो बच्चा फाल्नुभयो त्यो बहिनीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले बच्चा किन फाल्यो होला जस्तो लाग्छ उसलाई डर लाग्यो होला उसको फ्यामिलीले के भन्छ सोसाइटीले के भन्छ भनेर अनि त्यसपछि अब यहाँ यत्रो मान्छेहरू बस्छ कसरी उसको बे भाइ भएको छैन कसरी आयो बच्चा भनेर क्वेसन गर्छ मान्छेले त्यही भएर होला अनि उसको मम्मीले पनि त फोर्स गरे होला नि उसलाई यस्तो गर्न भनेर तर उसको मम्मीले त हामीलाई केही पनि जानकारी थिएन मैले त परेरीले लगिसकेपछि आमाले म पानी ल्याइदिउँ भनेको हामीले सुनेको छौँ यति पानीले पुग्छ भनेको हामी यहाँ बाहिर बस्ने मान्छेलाई उसको मम्मीलाई यत्रो महिना भएपछि पनि थाहा हुँदैन अब झुट साँचो अब तपाईँहरूले सही फैसला गर्नुहोस् सही पुरा टिभी च्यानलमा देखाउनुहोस् होइन सत्य कहिले पनि डक्दैन असत्य लुकाउनलाई त एकछिन हो त्यो ढाकिनी सत्य कुरा त बाहिर आएरै छोड्छ अब यो घटनाले चाहिँ के दर्शाउँछ त बहिनी अब जो तपाईँहरू अहिले युवतीहरू हुनुहुन्छ होइन टिनेजर अब के दर्शाउँछ यो घटनाले एकदम नराम्रो हो यस्तो गर्नु हुँदैन क्या बच्चाहरूलाई त्यही पनि अब ल उसले उसलाई राख्नु नै थिएन भने पनि हस्पिटल लगेर त्यहाँ मलाई चाहिँदैन बच्चा भनेर दिएको भए पनि त्यहाँ हस्पिटल लगेर राखेर त्यो एडप्सन सेन्टरमा लान्थ्यो होला यत्रो बदनाम हुँदैन थियो त्यो बच्चाको ज्यान जाँदैन सही टाइममा भेटाएर बच्चाको ज्यान बच्यो त अब त्योभन्दा हामीले 10 मिनट मात्र ढिला भएको भए त्यो यसरी कसेको बच्चा मर्दैन एउटा प्लास्टिकभित्र दुई त्यो पनि ठुलो प्लास्टिक हो 2 केजीको प्लास्टिक त्यही पनि उसले त अब यहाँ फाल्न खोजे होला यहाँ फाल्ने भए त कसैले निकाल्नै सक्दैन थियो धन्न त्यहाँ फालेछ त्यही भएर मान्छेले देखिहाल्यो करायो भनेर त्यहाँ फालेको भए त के केले चोट लागेर त्यहीँ मर्थ्यो होला हाम्रो अघिल्लो कुकुर हुँदैखेरि मर्थ्यो धन्न अघिल्लो कुकुर यहाँ कत्रो कत्रो घुमिरहेको हुन्छ त्यसले पनि टोक्थ्यो होला ल ल दिदी थ्याङ्क यू है राम्रो